सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिकपट्टि लाग्नेछु जुन चाहिँ हुन्छ ट्रान्सपोर्टेसन प्रब्लम द्याट यु सी इन लिनियर प्रोग्रामिङ। र यो हिसाब अरूभन्दा अलिकति धेरै नै डिफ्रेन्ट छ अलिकति त भन्दिनँ म, धेरै नै डिफ्रेन्ट छ। यसलाई गर्ने तरिका अलिकति अर्कै छ र यसलाई गर्ने अप्रोच पनि अर्कै खालके छ र म त्यो तपाईँहरूलाई देखाउँछु कस्तो खालके हुन्छ भनेर। र यो अलिकति कम्प्लिकेटेड हुन्छ, त्यस्तो रहदो पनि होइन कि जो गर्नु सकिँदैन, त्यो चिज म तपाईँलाई विस्तारपूर्वक बुझाउने छु र ध्यानपूर्वक सुन्नुहोस्। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट म सबै नानीहरूलाई पढाउन सकौँ र सबैलाई ज्ञान दिन सकौँ र ठुल्ठुलो मान्छे बनाउन सकौँ। र सुरु गरौँ आजको नयाँ टपिक जुन चाहिँ हुन्छ ट्रान्सपोर्टेसन प्रब्लम। अब हामीले म्यानुफ्याक्चर प्रब्लम पनि हेरेँ, डायटेसन प्रब्लम पनि हेरेँ, म्याक्सिमाइज मिनिमाइजहरू गर्ने क्वेसनहरू पनि गरिरहेकै छु र गरिसके पनि हामीले। र आजको नयाँ टपिक छ ट्रान्सपोर्टेसन प्रब्लम। सो ट्रान्सपोर्टेसन प्रब्लम कस्तो खालके हुन्छ र कसरी गर्नुपर्छ यो कुराहरू म देखाउने छु। र जुन मैले तपाईँलाई म्यानुफ्याक्चरर प्रब्लम र डायटिसियन प्रब्लम थियो त्यसमा हामीले एउटा टेबल बनाउनुपर्छ भन्ने कुरा थियो होइन। यसमा टेबल चाहिँ होइन, यसमा हामीले एउटा म्याप बनाउनुपर्छ, एउटा डायाग्राम बनाउनुपर्छ। ओके, सो कस्तो खालके हुन्छ म त्यो बुझाउने छु। पहिला क्वेसनलाई फिल गरौँ, पहिला क्वेसनलाई प्लिज सारिहाल्नुहोस्। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो प्लिज क्वेसनलाई सारिहाल्नुहोस्। ओके, सो क्वेसनलाई सार्नु भयो होला भन्ने आशा राख्दछु र इन्ट्रेस्टिङ क्वेसन छ र क्वेसन एकपल्ट फर्र पढ्नुहोस्, अब म पढाइदिन्छु तपाईँहरूको सामुने। यहाँ भन्दैछ देयर आर टू फ्याक्ट्रिज लोकेटेड एट ए एन्ड बी। दुईवटा फ्याक्ट्री छ अरे, एउटा दार्जिलिङमा एउटा खरसाङमा। त्यसरी सोच्नुहोस्। ओके, दुईवटा फ्याक्ट्री छ अरे ए र बीमा। फ्रम दिज लोकेशन्स a certain commodity is to be delivered to each of the three depots situated at C, D and E. तीनटा ठाउँमा ए र बीमा छ, तीनटा ठाउँमा हामीले के गर्नुपर्छ, पठाउनु पर्छ। तीनटा ठाउँमा चाहिँ ए र बी देखेको दुईवटा फ्याक्ट्री छ, ए र बीमा फ्याक्ट्री छ। अब यहाँ हेर्नुहोस्, एउटा डायग्राम बनाउनुपर्छ। यस्तो कसरी बनाउनुहुन्छ हेर्नुहोस् ल। यो चिज जे भन्दैछ म त्यसलाई इम्प्लाई गर्दैछु ल। एउटा म्याप बनाउनुपर्छ, एउटा डायग्राम बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, ए र बी भनेछ अरे एउटा जग्गा होइन। क्वेसनले जे भने त्यही गर्दैछु म। यहाँ हेर्नुहोस् है कसरी गर्नुपर्छ। देयर आर टू फ्याक्ट्रिज लोकेटेड वान एट प्लेस ए एन्ड प्लेस बी। खरसाङ र दार्जिलिङमा छ अरे। फ्रम दिज लोकेशन्स अ सर्टन कमोडिटी इज टु बी डिलिभर्ड। सपोज सम्झिने एउटा चामलको बोरालाई पठाउनु पर्छ अरे अब हामीले। ओके, सो चामलको बोरा सम्झिनुहोस्, एउटा सर्टन कमोडिटी भनेको छ, मैले एउटा बुझाउनुको निम्ति एउटा चामलको बोरा भने। फ्रम दिस लोकेशन्स अ सर्टन कमोडिटी इज टु बी डिलिभर्ड टु इच अफ दिस थ्री डिपोट्स सिचुएटेड एट सी, डी र ई। हेर्नुहोस् ल, सी अलिक म उयो गरिदिन्छु, साह्रै ठुलो भयो कि एकलाई सानो गरिदिन्छु ल म। ए छ अरे, यहाँ बी छ अरे, यहाँ ए सी छ अरे, यहाँ डी छ अरे र यहाँ ई छ अरे। सी, डी र ई, ए र बी। यहाँ हेर्नुहोस् है क्वेसनले जे भने त्यही गर्दैछु। फ्रम दिज लोकेशन्स अ सर्टेन कमोडिटी इज टु बी डिलिभर्ड टु थ्री डिपोट्स सी, डी र ई। सबै सम्झिनुहोस्, सिलगढी, सोनादा र दिलाराम, कहीँनिर होइन, त्यो तिनवटा टुङहरूतिर पठाउनु पर्छ अब हामीले। द विकली रिक्वायरमेन्ट्स अफ दिस डिपोट्स आर रेस्पेक्टिभली 5, 5 and 4। अब हेर्नुहोस्, त्यो सर्टन कमोडिटी अब एदेखि पनि पठाएँ, बीदेखि पनि पठाएँ। अब होइन, दुईवटा फ्याक्ट्री छ। फ्रम दिस लोकेशन्स अ सर्टन कमोडिटी इज टु बी डिलिभर्ड, यहाँबाट पनि पठाउनु पर्छ, यहाँबाट पनि पठाउनु पर्छ, कहाँनिर सी, डी र ईमा पठाउनु पर्ने छ। ओके, अब क्वेसनले भन्यो कि द विकली रिक्वायरमेन्ट, हप्ताभरिमा चाहिँ, हप्ताभरिमा यो सीमा जुन चाहिँ जग्गा छ, सी जग्गामा जुन चाहिँ छ दोकान, जुन जग्गामा पठाउनु हुँदैछ तपाईँले, त्यसमा चाहिँ खालि कतिवटा मात्रै अट्छ अरे। रिक्वायरमेन्ट्स आर रेस्पेक्टिभली 5, 5 and 4। खालि यसले कतिवटा बोरा समाउनु सक्ने रहेछ, 5 बोरा, 5 बोरा र 4 बोरा मात्रै समाउनु सक्ने छ अरे। ओके, म फेरि पनि भन्दैछु, बोराको मैले इस्तेमाल चाहिँ किन गरेँ तपाईँले बुझोस् भनेर ल। यहाँ भन्नु चाहिँ भनेको छैन के पठाएको छ, खालि खै भनेको छ अ सर्टन कमोडिटी मात्रै भनेको छ। कहाँबाट, एदेखिको र बीदेखिको कहाँ कहाँ, सी, डी र ई। म फेरि रिपिट गर्दैछु, क्वेसनले भने कि सी, डी र ई को विकली रिक्वायरमेन्ट छ भने हप्ताभरिमा कति राख्नु सक्छ उसले, 5, 5 र 4टा बोरा मात्रै राख्नु सक्छ अरे। यहाँ 5वटा, यहाँ 5वटा, यहाँ 5। अब 5 कसरी दिन सक्छ, यहाँबाट 2, यहाँबाट 3 होइन, त्यसरी पठाउँछ। यहाँ 3, यहाँ 2। अब कसरी कति चाहिँ पठाउँदैछ, कसरी चाहिँ पठाउँदैछ त्यो अब हामीले निकाल्नु पर्छ। अब हेर्नुहोस्, त्यो पछि भन्यो 5, 5, 5 यो पनि भरे। हेर्नुहोस् 5, 5, 5 यहाँ हेर्नुहोस्। while the production capacity of the factories at AB। अब ए र बीमा जुन चाहिँ क्यापासिटी छ प्रोडक्सन गर्ने उयो माने क्यापासिटी छ, उसकोमा जति ताकत छ, एले कतिवटा मात्रै बोरा बनाउन सक्छ अरे, 8 बोरा चामल मात्रै बनाउन सक्छ अरे। यसले 8 बोरा मात्रै बनाउन सक्छ अरे र यसले 6 बोरा मात्रै सक्छ अरे। माने यसको म्याक्सिममै कति छ, 8वटा, र यो म्याक्सिमम कति गर्न सक्छ, 6वटा। ओके, यो कुरा मजाले बुझ्नुहोस्। अब भयो।
म फेरि रिपिट गर्दैछु, दुईवटा फ्याक्ट्री छ, दुईवटा फ्याक्ट्रीबाट सिडी र ईमा के पठाउनु पर्छ। सपोज हामीले बोरा भने अरे सिडी र ईको बोरा राख्ने क्षमता, उसको घरमा आफ्नो दोकानमा राख्ने क्षमता कति छ? 5, 5 र 4, 5वटा बोरा, 5वटा बोरा, 4टा बोरा मात्रै राख्नु सक्छ अरे। त्यो पछि तपाईँलाई भन्यो कि ए र बीमा जुन चाहिँ छ नि, ए र बीमा जुन चाहिँ छ, ए र बीमा प्रड्युस गर्ने त्यो चामल बनाउने उनीहरूको क्षमता कति मात्रै छ? 8वटा र 6वटा मात्रै छ। अब द कस्ट अफ ट्रान्सपोर्टेसन अब भन्दैछ, जुन चाहिँ हामीले खरसाङदेखि सुनादा, खरसाङदेखिको दिलाराम, खरसाङदेखिको सिलगढी पठाउने छ नि, या दार्जिलिङदेखिको सुनादा, दार्जिलिङदेखिको सिलगढी र दार्जिलिङदेखि दिलाराम, जुन चाहिँ मलाई एउटा इक्जाम्पल दिएको तपाईँलाई बुझोस् भनेर है। त्यो जुन चाहिँ छ त्यसको दामहरू भन्छ, कति कति भाडा पर्दैछ। अब हेर्नुहोस् ल, भाडा कति पर्छ फ्रम ए टु, अब हेर्नुहोस् यो चाहिँ लेखिदिएको छ द कस्ट अफ ट्रान्सपोर्टेसन पर युनिट, एक बोरालाई कति पर्दैछ त्यो तपाईँलाई भन्दैछ। एक बोरा माने एकजनाको एक बोराको कति भयो? एदेखिको सीसम्म जाने भाडा यहाँ कति भन्दा, यहाँ हेर्नुहोस् ल, म भाडालाई म ग्रिन मार्कर चलाउँदैछु ल, भाडालाई भने ट्रान्सपोर्टेसन कस्ट। यहाँ हेर्नुहोस् है, एदेखिको बीसम्म जाने कति भन्दैछ तपाईँलाई? 160 रुपियाँ। हेर्नुहोस् है, म दाम लेख्दैछु है ल, ग्रिन मार्कर चलाउँदैछु म। एदेखिको सीमा जाने कति छ? 160 रुपियाँ। एदेखिको डीमा जाने दाम कति छ? एदेखिको डीमा जाने दाम कति छ? 100 रुपियाँ। एउटा बोराको है, एउटा बोरा पर युनिट भनेको छ नि त। अब मैले भने एदेखिको ईसम्म, एदेखिको ईसम्म जाने, एदेखिको सीसम्म ईसम्म जाने भाडा कति रहेछ? 150 रुपियाँ रहेछ। हेर्नुहोस् है, 150 रुपियाँ रहेछ। अब बीदेखिको फेरि अर्को के थियो? कि त एदेखि लान्छ कि त बीदेखि लान्छ भनेको थियो नि त होइन। अब हेर्नुहोस्, बीदेखिको एसम्म जाने, बीदेखिको सी फ्रम भनेको छ नि होइन, फ्रम बीदेखिको सीसम्म जाने कति रुपियाँ भनेको छ? कति भनेको छ? 100 रुपियाँ। सो कति रहेछ? 100 रुपियाँ। बीदेखिको डीसम्म लाने बोरालाई कति रहेछ? 120 रुपियाँ। 120 रुपियाँ। 120 रुपियाँ। 120 रुपियाँ। त्यो पछि तपाईँलाई भने सबै रुपिसमा छ ल, यी रुपिसमा दिइरहेको छ। र बीदेखिको ईसम्म जाने कति छ तपाईँको? 100 रुपियाँ नै रहेछ। ओके, सो 100 रुपियाँ रहेछ बीदेखिको ईसम्म। अब हेर्नुहोस् है, क्वेसन मजाको छ। अब भनेको छ हाउ मेनी युनिट सुड बी ट्रान्सपोर्टेड, कतिवटा सामान चाहिँ तपाईँले लानु पर्यो फ्रम इच फ्याक्ट्री, कतिवटा सामान चाहिँ लानु पर्यो फ्रम इच फ्याक्ट्री, कतिवटा सामान चाहिँ पुर्याउनु पर्यो। हाउ मेनी युनिट सुड बी ट्रान्सपोर्टेड फ्रम इच फ्याक्ट्री टु इच डिपोट, कतिवटा सामान चाहिँ पुर्याउनु पर्यो। कतिवटा सामान फेरि भन्दैछ है, क्वेसनले भन्दैछ कतिवटा सामान चाहिँ पुर्याउनु पर्यो फ्रम द मेन्सन्ड फ्याक्ट्रिज, एदेखिको बी, ए र बीदेखि कतिवटा सामान चाहिँ पठाउनु पर्यो बी, सी, डी र ईमा चाहिँ, सो द्याट मलाई म्याक्सिमम कम्ती भन्दा कम्ती के होस्? भाडा होस्। तपाईँ अभियस हो, तपाईँले भाडा के गर्नु चाहन्छ? कम्ती भन्दा कम्ती, किनकि भक्कु तिर्नु चाहनु हुँदैन नि त भाडा होइन। त्यही कारण म कतिवटा चाहिँ पठाउनु, कतिवटा चाहिँ सामान पठाउनु, अब एदेखि पठाउनु कि बीदेखि पठाउनु, सो द्याट मलाई के होस्? भाडा चाहिँ कति भन्दा कम्ती होस्। अब एदेखि र बीदेखि, अब ए र बीमा त छाने मैले, कुन चाहिँ पठाउनु अब मैले होइन। अब पठाउँदा पठाएँ मैले, कुनै पनि छान्दा हुन्छ, एबाट पठाउँदा पनि हुन्छ, बीबाट पठाउँदा पनि हुन्छ, हामीलाई त त्यो मतलब छैन नि त। खालि मलाई मतलब छ कि कम्ती भाडा होस् बस। एदेखि पठाऊ कि बीदेखि पठाऊ मलाई मतलब छैन, तर भाडा चाहिँ कम्ती होस्, मेरो त्यो खर्चा चाहिँ कम्ती होस् होइन, त्यो चाहन्छु नि त म। अब क्वेसनले चाहिँ भन्छ कि त्यही त कतिवटा चाहिँ पठायो भने चाहिँ हुन्छ, कतिवटा चामल पठायो भने चाहिँ हुन्छ कि मलाई के होस्? कम्ती भन्दा कम्ती खर्चा होस्। अब कति हुन्छ त्यो निकाल्नुपर्छ। सो डायग्राम यो बुझ्नु भयो होला नि होइन, यो डायग्राम बुझ्नु होला कसरी के हुँदैछ, पैसा रुपियाँ लाग्दैछ। अब यहाँदेखि अब इन्ट्रेस्टिङ कुरा गर्नेछु, सो प्लिज यो ध्यानपूर्वक हेर्नुहोस्। यो क्वेसन म मेटाउँछु अब ल, किनकि यो डायग्राम, यो डल्लै क्वेसनको चिजहरू मैले यहाँ डायग्रामभित्र हालिदिइहालेँ होइन, डायग्रामभित्र हालिदिइहालेँ। अब यो चिजहरू म भन्नेछु, यो 8 र 6 लाई पनि याद गरिराख्नुहोस्, यो कस्टहरूलाई याद गरिराख्नुहोस् तपाईँले होइन। अब इन्ट्रेस्टिङ कुरा गर्नेछु, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके भयो, रब गर्दैछु। सो अब यहाँनिर हेर्नुहोस्, मैले अब त्यो गरेर देखाउने छु कसरी गर्नेछु म। जो लेख्नुहोस्, लेट एक्स अमाउन्ट अफ कमोडिटी, लेट्स एक्स अमाउन्ट अफ कमोडिटी, लेट्स एक्स अमाउन्ट अफ कमोडिटी, किनकि तपाईँलाई मात्रै भनेको थियो कि के पठाएको थियो तपाईँलाई थाहा छैन, एक्स अमाउन्ट कुनै चिज हो त्यो मैले बुझ्नुको निम्ति बोरा भनेको बुझ्नुहोस् भनेको थिएँ। सो लेट एक्स अमाउन्ट अफ कमोडिटी बी ट्रान्सपोर्टेड फ्रम ए टु सी, बी ट्रान्सपोर्टेड फ्रम A to C, and y amount of commodity be transported from
ए टु डी दुईटा गऱ्यो भने भइहाल्यो। अब यहाँनिर जुन चाहिँ चलाउँदैछु म ब्लू मार्कर गर्दैछु ल। यहाँनिर हेर्नुहोस् एदेखिको सीसम्म चाहिँ के पठायो अरे तपाईँलाई एक्स पठायो हरे होइन। एक्स अमाउन्ट अफ कमोडिटी के पठायो थाहा छैन, कति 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 पठायो मलाई थाहा छैन, एक्स पठायो ओके। र यहाँ गयो किनकि क्वेसनले यही भन्छ कि कति पठायो भने चाहिँ मलाई कम्तीभन्दा कम्ती खर्च होस्। अब केही एक्स्ट्रा बाई निकाल्नुपर्छ हेर्नुहोस् ल। मैले भने एदेखिको सीसम्म कति पठाएँ एक्स अमाउन्ट अफ कमोडिटी पठाएँ, यति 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 पठायो होइन। कति पठायो थाहा छैन मलाई, त्यही निकाल्नु छ। एदेखिको डीमा चाहिँ कति पठायो वाइ पठायो ओके। अब हेर्नुहोस् अब यहाँ हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा छ यहाँ हेर्नुहोस्। यसको वाइको सीको जग्गा राख्ने विकली रिक्वायरमेन्ट कति थियो 5 थियो हेर्नुहोस् त। यसको 5 थियो, सीको कति थियो 5 थियो, डीको पनि कति थियो 5 थियो र ईको पनि कति थियो 4 थियो। हो कि होइन, हो कि होइन क्वेसन हेर्नुहोस् त। यसको 5 थियो, यसको 5 थियो। अब यहाँ हेर्नुहोस् एदेखिको सीमा कति सामान पठायो एक्स पठायो होइन। एक्स कमोडिटी पठायो, एक्स चामल पठायो, एक्स बोरा चामल पठायो ला भनेर। अब मलाई थाहा छैन त कति हो होइन। तर यो कुरा चाहिँ थाहा छ कि यो सीले राख्ने क्षमता, उसको राख्ने क्षमता चाहिँ कति छ 5 वटा मात्रै छ हेर्नुहोस् है। 5 वटा मात्रै छ उसको राख्ने क्षमता, 5 वटा मात्रै छ। अब भनेपछि यहाँ कति राख्नु सक्छ भन्छ बीबाट कति सामान पठाउन सक्छु म 5 माइनस एक्स हो कि होइन। हेर्नुहोस् त कुरा बुझ्नुभयो, यो यही कुरा बुझ्नुपर्छ है। एदेखिको सीमा सामान पठायो, मलाई थाहा छैन कति पठायो, मैले त्यही त निकाल्नु छ सो द्याट मलाई कम्तीभन्दा कम्ती होस्। वी ट्रान्सपोर्टेड फ्रम ए टु सी एन्ड वाइ अमाउन्ट अफ वी ट्रान्सपोर्टेड फ्रम ए टु डी टु मिनिमाइज द कस्ट अफ ट्रान्सपोर्टेसन होइन। अब यहाँनिर मैले भने एदेखिको सीमा चाहिँ कति पठायो भने एक्स पठायो, एक्स बोरा चामल पठायो या एक्स अमाउन्ट अफ चिज कुनै चिज पठायो। अब मलाई थाहा छैन कति छ, मलाई यति चाहिँ थाहा छ कि सीको क्षमता, सीको राख्ने क्षमता चाहिँ 5 छ भनेर क्वेसनले भनेको नि त विकली रिक्वायरमेन्ट 5 छ भनेर। भनेपछि एक्स पठाए भनेपछि अब एक्स कुनै कति सामान पठाए भनेपछि अब यसले कतिवटा अब बीबाट कतिवटा पठाउन सक्छु म 5 माइनस एक्स होइन। सपोज अब यहाँबाट 2 पठाएको भए, यहाँबाट 2 पठाएको भए यसले कति पठाउनु 3 कसरी 5 माइनस 2 किनकि त्यति त राख्नु सक्छ नि, त्योभन्दा ज्यादा त राख्नु सक्दैन। बुझ्नुमा क्वेसन। अब यहाँ हेर्नुहोस् फेरि एदेखिको डीमा पठाउने क्षमता कति थियो वाइ, कति पठायो मलाई थाहा छैन, कति पठायो मलाई थाहा छैन। अब भनेपछि बीले कति पठाउनु पर्यो भन्नुहोस् त। बीले पनि 5 माइनस वाइ नै हो कि होइन। किन भन्दाखेरि वाइ समानता राखिसक्यो उसले, अब बीबाट कति लिनु सक्छ उसले। अघि यहाँको जस्तै एक्स समान पठाइदिइसक्यो होइन, एक्स अँटिसक्यो। अब अझै कति अटाउन सक्छ 5 माइनस एक्स, किनकि त्योभन्दा कम्ती अटाउन सक्छ नि त। त्यस्तै त्यसरी यहाँ वाइ पठाइसक्यो उसले सामान, अब बीबाट कति पठाउन सक्छ 5 माइनस वाइ, किनकि रिक्वायरमेन्ट यसको पनि कति छ 5, सो 5 माइनस वाइ। बुझ्नुभयो क्वेसन के हो, बुझ्नु हुँदैछ। अब यो चिज बुझ्यो यहाँ हेर्नुहोस् है। अब अर्को कुरा एदेखिको ई चाहिँ कति पठाउँछ, एदेखिको ई कतिवटा पठाउँछ यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा छ यहाँ कता चिज। अब यहाँनिर एक्स र वाइ पठाइसक्यो उसले, एक्स सामान पठाए, एदेखि एक्स सामान पठाए, बी एदेखि डीमा पनि कति सामान पठाइसक्यो वाइ छ। सो अल टुगेदर कति सामान पठायो भन्नु त, अल टुगेदर कति पठायो 8 प्लस वाइ को पठायो कि पठाएन। हेर्नुहोस् है एले कतिवटा पठाइसक्यो एक्स पठाइसक्यो, एले डीमा कति पठाइसक्यो वाइवटा पठाइसक्यो। हेर्नुहोस् अब अल टुगेदर कतिवटा पठायो, कतिवटा पठायो है, कतिवटा पठायो एक्स प्लस वाइ पठायो पठाएन। अब भनेपछि इमा कतिवटा पठाउँछ, जति उब्रेको छ त्यति पठाउँछ नि। कतिवटा उब्रेको छ 8 माइनस एक्स प्लस वाइ हो कि होइन। किन भन्दाखेरि एक्स र वाइ त अलरेडी पठाइसक्यो उसले। यहाँनिर एक्स पठाइसक्यो, एक्स समान पठाइसक्यो, वाइ डीमा पनि वाइ समान पठाइदिइसक्यो होला। अब भनेपछि ऊ अब कतिवटा पठायो उसले एक्स प्लस वाइ पठायो होइन। एक्स प्लस वाइ पठायो कि पठाएर एक्स प्लस वाइ सामानहरू पठाइदिइसक्यो, एक्स प्लस वाइ चामलको बोराहरू पठाइदिइसक्यो। अब भनेपछि अब ईमा चाहिँ कतिवटा पठाउँछ, जति उब्रेको छ त्यति। एमा राख्ने माने प्रोडक्सन क्यापासिटी कति थियो 8 वटा। सो उब्रेको कति 8 एक्स प्लस वाइ त पठाइदिइसक्यो उसले। अब उब्रेको कति छ 8 माइनस एक्स प्लस वाइ हो कि होइन। जति उब्रेको छ त्यही त पठाइन्छ ईमा, त्यही हो। बुझ्नुभयो, त्यही भन्यो। अब सिमिलरली यहाँ हेर्नुहोस्, यहाँ पनि त्यही हो। सिमिलरली यहाँ पनि 5 माइनस एक्स पठाइदिइसक्यो, यहाँ पनि कति पठाइदिइसक्यो 5 माइनस वाइ पठाइदिइसक्यो। अब भनेपछि यहाँ पनि कति हुन्छ, जति उब्रेको छ त्यति। कति 6 माइनस, अब यहाँ हेर्नुहोस् कति पठाइदिइसक्यो हेर्नुहोस् त 5 माइनस एक्स, हेर्नुहोस् कति पठाइदिइसक्यो 5 माइनस एक्स प्लस 5 माइनस वाइ पठाइसक्यो बीदेखिको, सी र डीमा पठाइसक्यो। कति रहेछ 10 माइनस अफ एक्स प्लस वाइ हो कि हेर्नुहोस् त 10 माइनस अफ एक्स प्लस वाइ उसले पठाइदिइसक्यो, 10 माइनस अफ एक्स प्लस वाइ पठाइदिइसक्यो। अब बीले यतिवटा सामान पठाइदिइसक्यो, सी र डीमा पठाइदिइसक्यो। अब ईमा कतिवटा पठाउँछ, जति छ त्यति बढो
6 माइनस अफ उब्रेको। अब हेर्नुहोस् 10 माइनस अफ x प्लस वाई त उसले पठाइदिइसकेको छ नि, त्यतिवटा सम्म पठाइसक्यो। अब यीमा कतिवटा पठायो, जति उब्रेको छ कतिवटा उब्रेको छ 6 माइनस, किनकि यहाँको क्यापासिटी कति थियो उसको 6 थियो नि त, त्यही कारण 6 माइनस अफ थियो। सो कति हुन्छ यसलाई सिम्प्लिफाई गऱ्यो भने 6 माइनस, सो x प्लस वाई माइनस 4, x प्लस वाई माइनस 4। सो बुझ्नुभयो यो सिम्प्लिफाई गरेको, यो हेर्नुहोस् न। अब यही हुन्छ। अब हेर्नुहोस् ल, टोटल अब हामीले निकाल्नु छ टोटल कस्ट अफ ट्रान्सपोर्टेसन, टोटल कस्ट अफ ट्रान्सपोर्टेसन। हेर्नुहोस् है, अब टोटल कस्ट अफ ट्रान्सपोर्टेसन हेर्नुहोस्, अघि क्वेसनले भनेको थियो पर युनिटको दाम कति थियो, एकजनालाई कति पर्छ भन्थ्यो 160 रुपियाँ पर्छ। कहाँदेखिको एदेखिको सीसम्म। अब एकजनालाई 160 रुपियाँ पर्छ भने एक्सलाई कति 160x हो कि होइन? हेर्नुहोस् त, एकजनालाई 160 रुपियाँ पर्छ भाडा भनेपछि एक्सवटा पठाएको थियो नि त, मलाई त थाहा छैन कति हो। सो एक्सको कति भयो 160x, त्यही गरेको प्लस। अब एदेखिको फेरि डीमा जाने कति थियो, एकजनाको कति थियो, एकजनाको भाडा कति थियो 100 रुपियाँ थियो। सो वाइवटा पठाइसक्यो भनेपछि कति भयो 100y हो कि होइन? हेर्नुहोस् त, प्लस ईमा कतिवटा पठाएको छ 8 माइनस x प्लस वाई, एकजनाको भाडा कति थियो 150 भनेपछि कति हुन्छ 150, यतिजनालाई कति हुन्छ 150 8 माइनस x प्लस वाई हो कि होइन? बुझ्नु हुँदैछ? एकजनाको फेरि रिपिटिङ अगेन, एकजनाको 160 रुपियाँ पर्दैछ। यहाँ त एदेखिको सीमा कतिवटा पठायो, एक्सवटा पठायो। सो भनेपछि कति हो 160x, एदेखिको डीमा कतिवटा पठायो वाइवटा, एकजनाको कति थियो भाडा 100, सो 100 इन्टु वाई भयो। एदेखिको ईमा कतिजना पठायो 8 माइनस अफ x प्लस वाई, उब्रेको जति थियो त्यति पठायो। अब भनेपछि एकजनाको 150 रुपियाँ थियो भने यदि उब्रेको कति पर्छ? बुझ्नुभयो कि भएन? सिम्पल छ हेर्नुहोस् है, अलिकति कम्प्लिकेटेड मात्रै, त्यही बुझ्नु मात्रै हामी यहाँबाट पक्रेँ जस्तो भइहाल्यो। यहाँ हेर्नुहोस् ल, एकजना एउटा बोराको दाम कति पर्दै थियो 100 रुपियाँ भनेपछि ए बीदेखिको सीमा कतिवटा पठाएको थियो 5 माइनस x, हो 100 अफ 5 माइनस x प्लस एकजनाको भाडा कति थियो 120 रुपियाँ। सो एकजना कतिवटा पठायो बीदेखिको डीसम्म 5 माइनस वाई, सो 120 अफ 5 माइनस वाई प्लस त्यहाँ बीदेखिको ईसम्म कतिवटा सामान पठायो एक्स प्लस। सो एकजनाको भाडा कति थियो 100 रुपियाँ, सो यतिको कति हुन्छ x प्लस वाई माइनस 4। बुझ्नुभयो? यहाँदेखि यहाँ कतिवटा पठाएको थियो यति त थियो, यो आएको थियो कि आएको थिएन, त्यहाँबाट यो माइनस यो गर्दा कति आयो सब उयो गर्दा, सो x प्लस वाई माइनस 4। सो बीदेखिको ईसम्म कतिवटा सामान पठाएको छ x प्लस वाई माइनस 4, एकजनाको कति थियो 100 रुपियाँ, सो यतिवटा सामानको कति हुन्छ 100 रुपियाँ। बुझ्नुभयो? हेर्नुहोस् त, केही छ सिम्प्लिफाई। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् 160x, सो प्लिज त्यो उयो गरिराख्नुहोस् त। सो टोटल कस्ट अफ ट्रान्सपोर्टेसन हाम्रो जी कति आयो, जी इज इक्वल टु 10 अफ x माइनस अफ 17y प्लस 190। ओके, यो यही आयो। हेर्नुहोस् है, यसलाई चाहिँ अब हामीले कम्ती भन्दा कम्ती गर्नु पर्यो। ओके, अब यहाँनिर जुन चाहिँ छ, अब यहाँनिर हेर्नुहोस्, अब गिभन कन्स्टेन्ट्स हेर्नुहोस् है, गिभन कन्स्टेन्ट्स यहाँ हेर्नुहोस्, गिभन कन्स्टेन्ट्स के छ, एक्स वाईहरू के छ। अब यो एक्स र वाई के हुनु भएन, 0 हुनु भएन, किनकि फिजिकल क्वान्टिटी हो, पठायो कुनै चिज पठायो नेगेटिभ त हुने कुरा होइन। अब अर्को के हुन्छ हेर्नुहोस् त, 5 माइनस एक्स ग्रेटर इक्वल टु 0, सो सबै के हुनु पर्यो, कि त ग्रेटर या इक्वल टु 0 हुनु पर्यो, कि त पठाउँदै पठाएन सामान, कि चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो। र यहाँको कन्स्टेन्ट कति थियो एक्स प्लस वाई माइनस 4 ग्रेटर इक्वल टु 0। अब यहाँनिर 8 माइनस एक्स प्लस वाई, यो सबै चिजहरू जे पठाउँदैछ, जे पठाउँदैछ एक्स वाई, यो पठाउँदैछ, यो पठायो, त्यो सबै के हुनु पर्यो ग्रेटर इक्वल टु 0 हुनु, कि त पठाउँदै पठाएन, 0 समान पठाइँदै पठाएन, कि त 0 भन्दा ठुलो हुनु, यो हो कि होइन? हेर्नुहोस् त गिभन कन्स्टेन्ट्स। सो यहीहरू नै हाम्रो कन्स्टेन्ट्सहरू हुन्छ, गिभन कन्स्टेन्ट्सहरू हुन्छ। ओके, सो अब यो हेर्नुहोस्। ओके, अब हेर्नुहोस् ल, यसलाई गर्ने तरिका के हो भन्दाखेरि इनइक्वालिटी। अब यहाँनिर हेर्नुहोस् त 8 माइनस अफ समथिङ छ, हेर्नुहोस् ल, त्यसै बुझ्ने कुरा हो 8 माइनस समथिङ ग्रेटर देन इक्वल टु 0 भन्दैछ। अब भनेपछि 8 माइनस 8 त ठुलो रहेछ नि त यो भन्दाखेरि होइन, किनकि पोजिटिभ चिज दिँदैछ नि त मलाई होइन, ग्रेटर देन इक्वल टु 0 भनेपछि यसलाई उल्टा गऱ्यो भने के हुन्छ, अर एक्स प्लस वाई माइनस 8 के हुने रहेछ लेस देन इक्वल टु 0, किनकि इनइक्वालिटी त थाहा छ तपाईँलाई। लु सपोज थाहा छैन अरे तपाईँलाई, सपोज थाहा छैन अरे, यस्तो गर्नु बुझ्नु भएन अरे, सपोज सजिलो पाराले बुझाइदिन्छु म, माइनसलाई मल्टिप्लाई गर्नु दुईपट्टि, माइनसले मल्टिप्लाई गर्नु, सो कति हुन्छ हेर्नुहोस् त, माइनस 8 माइनस कति भयो प्लस एक्स प्लस वाई हो कि होइन? सो मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ एक्स प्लस वाई
माइनस माइनसले मल्टिप्लाई प्लस भइहाल्यो -8 भयो होइन यो इनइक्वालिटी साइन के हुन्छ लेस देन इक्वल टु 0 उल्टा भइहाल्छ किन उल्टा भएको हेर्नुहोस् 3 इज लेस देन 4 मान्नुहुन्छ हो अगर माइनसले मल्टिप्लाई गर्दै भने के भइहाल्छ यो इनइक्वालिटी ग्रेटर देन भइहाल्छ यो चिजहरू मैले कन्टिन्यूमा पनि बुझाएको छु तपाईँहरूले बुझ्नु भएको छैन भने हो कि होइन सो सेम हो माइनसले मल्टिप्लाई गऱ्यो इनइक्वालिटी चेन्ज भइहाल्छ सो सेम पाराले कन्सेप्टले गऱ्यो भने हेर्नुहोस् त यसलाई यस्तो आउँदैछ मेरो होइन यहाँबाट 8 - x प्लस ग्रेटर देन इक्वल टु 0 सो यसलाई हामीले कसरी लेख्न सक्ने रहेछौँ x प्लस वाई -8 लेस अर इक्वल टु 0 यसलाई म कसरी लेख्न सक्छु फेरि माइनसले मल्टिप्लाई गरेर लेस अर इक्वल टु 0 y -5 लेस अर इक्वल टु 0 अब यसमा त गरिबस्नु पर्दैन जस्तो त्यस्तै सो x प्लस वाई के गर्नु पर्यो +4 एड गर्नु पर्यो दुईपट्टि सो के गर्नु पर्दैन सो तीनटा इनइक्वल चारवटा आयो एउटा दुईटा तीनटा चारवटा ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यो पनि नोट गरिहाल्नुहोस् ओके भयो रब गर्दैछु हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है अब यो जुन चाहिँ 8 माइनस अफ यो छ यो पनि यो जुन चाहिँ आउँदैछ अब हामी इनइक्वालिटीलाई सल्भ गर्ने तरिका के हो सल्भ गर्ने तरिका के हो यहाँ हेर्नुहोस् ल अब यो मेटाउँदैछ g इज इक्वल टु यहाँ हेर्नुहोस् g इज इक्वल टु कति छ अब हामीले 10 अफ x माइनस अफ 17 y प्लस 190 यो छ अब हामी टोटल कस्ट अब हेर्नुहोस् यसलाई इनइक्वालिटीलाई सल्भ गर्ने तरिका के हो हामीले गर्दै आएको छु x प्लस वाई इज इक्वल टु 8 यसलाई x इज इक्वल टु 5 y इज इक्वल टु 5 र x प्लस वाई इज इक्वल टु 4 यसलाई गर्ने तरिका ओके अब हेर्नुहोस् अब म यसको ग्राफ देखाउने छु तपाईँलाई ओके सो कतानिर देखाउनु यसको ग्राफ सो लेस अर इक्वल टु 0 x plus y less or equal to 8 so x minus 5 less or equal to 0 y minus 5 less or equal to 0 र x plus y greater or equal to 4 अब यसलाई गर्ने तरिका हेर्नुहोस् है यसलाई प्लट गरौँ कसरी गर्छु x/8 y/8 इक्वल्स टु 1 इन्टरसेप्ट फर्म यो त गराइसकेँ मैले तपाईँहरूलाई होइन सो अलिक माथि गरिदिन्छु यहाँनिर हुन्छ सो कति हुनु रहेछ 8, 0 0, 8 यसको फर्स्ट वालेको फर्स्ट लाइन हेर्नुहोस् है फर्स्ट लाइन सेकेन्ड लाइनमा हेरेर यसको गरिदिन्छु म सो x इज इक्वल टु कति छ सो अलिकति यता यो त साह्रै छेउमा भयो सो यहाँनिर होला हेर्नुहोस् कति रहेछ यो 4, 0 0, 4 यसको गरेको इन्टरसेप्ट फर्म यो त मैले सिकाइसकेको छु तपाईँलाई x/4 y/4 इक्वल टु 1 अब y इज इक्वल यो सेकेन्ड लाइन भयो मेरो यो सेकेन्ड लाइन भयो सेकेन्ड लाइन यो 1 अब x इक्वल्स टु 5 भनेदेखि के हुन्छ प्यारलल टु y एक्सिस अब त्यो गर्नु भन्दा म y इक्वल्स टु 5 गरिहाल्छु y इक्वल्स टु 5 भनेपछि यहाँ x इक्वल टु 4 छ यो यहाँनिर 5 होला भनेपछि सो यहाँनिर गरिदिएँ मैले हेर्नुहोस् त हो र अब यो कति हो भने 0, 5 हो कि हेर्नुहोस् त यो 0, 5 हो कि होइन अब x इक्वल्स टु 5 भनेपछि कतानिर होला यता होला सो यस्तो x इक्वल टु 5 सो यो कति हो 5, 0 5, 0 4, 0 के यतापट्टि यो x इक्वल टु किनकि x इक्वल टु 5 भनेपछि के हुन्छ प्यारलल टु y एक्सिस हो कि होइन त्यही गर्दैछु है म अब यहाँनिर के हुँदैछ भन्दा यो पोइन्टमा हेऱ्यो भने y यो लाइन र y इक्वल्स टु 5 र y इक्वल्स टु 5 र यो कसको लाइन हो x प्लस y इज इक्वल टु 8 भने फर्स्ट लाइन के हुँदैछ काटिँदैछ भनेपछि अब सल्भ गर्दा कति हुन्छ y मा 5 हाल्यो भने x को भ्यालु कति हो 3 सो यो कति रहेछ 3, 5 यो पोइन्टमा हेऱ्यो भने x इक्वल टु 5 र यो काटिन्छ सो x मा 5 हाल्यो भने y को भ्यालु कति आउँदैछ 3 सो यो पोइन्ट कति होला 5, 3 सो कर्नर पोइन्ट्स कति आयो हेर्नुहोस् त 6 वटा आयो एउटा दुईटा अब यहाँ हेर्नुहोस् अब सल्भ गरौँ यसलाई यही नै हुन्छ अब हाम्रो फिजिबल रिजन त x प्लस y लेस देन अब रिजन हेर्छौँ अब हामी यसको रिजन हेर्छौँ यता दिन्छ कि यता दिन्छ यताको हेर्नु भने 0, 0 0, 0 इज लेस देन 8 हो त्यही कारण कता दिनु रहेछ यतापट्टि रिजन होइन यतापट्टि अब यता दिन्छ किनकि x त ग्रेटर देन 0 छ ग्रेटर इक्वल टु 0 छ त्यही कारण यो त दिँदैन त्यही कारण यो अब सबैको कमन कुन चाहिँ हुन्छ त्यही हेर्छौँ अब हामी
x इज लेस देन 5 0 हाल्यो भने कुन चाहिँ हुन्छ दिन्छ सो कुन चाहिँ हुने रहेछ यतापट्टिको अब कमन पनि कता हुन्छ यसको यतै y माइनस अब यसको पनि कति हुन्छ 0 हाल्यो भने हुन्छ सेटिस्फाई सो यता आउने रहेछ सो यता अब यताको यता पनि दिन्छ यता डल्लै दिन्छ हैन यता पनि दिन्छ यता र x + y > = 4 अब यो पनि गर्नु भएको छ यताको दिन्छ यताको दिन्छ 0 0 0 इज ग्रेटर देन 4 हो हैन त्यही कारण कता दिनु पर्छ यता दिन्छ दिदैन यो दिन्छ दिदैन किनकि नेगेटिभ हुन्छ यहाँ x यहाँ पनि y के y नेगेटिभ हुन्छ त्यो दिदैन सो सबैजनाको कमन के भयो हुन त x ले यहाँ पनि दिन्छ तर यहाँ यो यहाँनिर सेटिस्फाइड हुन्छ फिजिबल रिजन भने के हो जहाँ सबै कन्स्टेन्टहरु भ्यालिड सो हाम्रो कुन चाहिँ रहेछ फिजिबल रिजन यो रहेछ यो सो के रहेछ नाम दिन्छु म A B C D E F यहाँ हेर्नुस् है अब यो तपाईहरुलाई देख्नुमा क्यामेराको इफेक्टले सानो देख्छ जे पनि चीजहरु हैन टाढाबाट अब त्यसमा म के हेल्प गर्नु सक्छ स्कुलमा पनि त्यस्तै हुन्थ्यो टाढाको नानीहरुले देख्दैन त त्यही कारण राम्ररी सुन्नुस् र त्यो यो चीजहरु त बुझाकै चीजहरु त हो यो चीज त तपाईले आफै अप्लाई गरेर पनि गर्न सक्नुहुन्छ त्यहाँदेखि त आफै गर्नुस् न बुझाउने काम त यो थियो मेरो इम्पोर्टेन्ट यही बुझाइदिहाले नि यहाँबाट त तपाई इन्टरसेप्ट फर्ममा गरेर गर्न सकिहाल्छ हैन अब यहाँनिर हेर्यो भने तपाईले भर्टेक्सहरु कति कति आयो हेर्नुस् त भर्टेक्सहरु हेर्यो भने तपाईले र g = कति थियो हाम्रो 10x - 70 10 कमन निकालिदिन्छु म x - 17y + 190 यसलाई मिनिमम गर्नु पर्थ्यो अब हामीले सो फर्स्ट भर्टेक्स कति छ 4,0 सो हियर अब लेख्नुस् A B C D E F is our closed feasible region is our feasible region where the corner points the vertex are 4,0 5,0 5,0 5,3 5,3 3,5 यो अलिक डिफरेन्ट छ भने मात्रै मैले गर्दिएर तपाईलाई ल 3,5 0,5 र 0,4 0,4 ओके नै हेर्नुस् है यो पुरा इम्पोर्टेन्ट है यो 1 2 3 4 5 6 6 वटा कन्ट्रोल पोइन्ट हो सो 4,0 हालेर हेरौँ 4 भनेपछि 194 आउँदैछ यहाँ हैन 194 इन्टु कति भयो 1940 5 हाल्यो भने हेर्यो भने 195 सो 195 इन्टु 10 दैट इज 1950 अर्को भने 5 र 3 हालेर हेर्यो भने 5 व्हाट इज 195 माइनस 17 त थिएन त 70 पो थियो त हौ हैन 70 थिएन 70 पो थियो त -7y थिएन सो याद गरिराख्नु 70 आएको थियो हाम्रो अघि g = 10x - 70y + 1900 आएको थियो ल मैले 17 लेखे पठाएको छु यहाँ सो 5 र 3 हाल्यो भने तपाईले कति आउँदैछ 5 - 3 दैट इज = 195 - 21 दैट इज = 1740 आउने रहेछ सो अर्को 3 र 5 हेर्यो भने 3 193 - 193 - 7 5 जा ए सरी 3 र 5 हाले हैन 3 र 5 193 7 5 जा 35 दैट इज = 8 दैट इज = 5 1580 1580 र अर्को 0 हाल्यो भने 190 - 35 5 8 5 15 1550 1550 र 0 190 - 28 दैट इज = 2861620 1620 सो सल्भ गरे यति आउने रहेछ सबसे मिनिमम कुन चाहिँ छैनस् त सबसे कम्ती therefore the minimum transportation cost is 1550 is rupees 1550 which is possible when we transport x कति 0 amount when we transport 0, 5, अब यहाँ कति हुन्छ 5 8 - 5 कति भयो 3 0, 5, 3 units of commodity के थियो थाहा छैन to A to C D and E from A or उल्टा पाराले भन्दा कति हुन्छ 0 or 5, 5,
किनकि 0 हो भने त x या 5 माइनस y y को भ्यालु कति छ 0 कमा 5 x र y कति आएको छ हाम्रो 5 x र y कति 5 minus 1 is equal to 1 to the given deports from b b बाट चाहिँ पठाउँदा चाहिँ कति हुन्छ भनेको नि मैले b बाट किनकि x को भ्यालु कति आयो 0 सो 5 minus 0 कति हुन्छ 5 minus 5 कति हुन्छ y त कति थियो 5 थियो नि त त्यही कारणले 0 कमा फ्रम द अब अगर मैले a बाट पठाउँदा चाहिँ कतिवटा पठाउनु पर्यो 0 5 र 3 वटा पठाउनु पर्ने रहेछ अगर b बाट मिनिमम गर्नु हो भने चाहिँ 5 0 र 1 पठाउनु पर्ने रहेछ सो यसरी गर्छ हामी ल सो यो इम्पोर्टेन्ट खालको छ इन्ट्रेस्टिङ खालको छ सो यो मजाले हेर्नुहोस् र म अब आज यति नै हुन्छ यो ट्रान्सपोर्टेसनको हिसाब एउटा नै काफी हुन्छ तपाईँलाई बुझाउनको निम्ति र कुन चाहिँ हिसाबहरू मिल्दैन लिनियर प्रोग्रामिङ कुनै पनि हिसाब तपाईँको मिल्दैन मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र मलाई इन्स्टाग्राममा फलो गरेर मलाई डिएम गर्नु सक्नुहुनेछ र आजको निम्ति यति नै र भोलिदेखि म तपाईँलाई प्रोबेबिलिटी जुन चाहिँ वान अफ द मोस्ट टफेस्ट च्याप्टर्सहरू भनिन्छ र बुझ्नु अलिकति साह्रो पर्छ भन्छ त्यो म तपाईँलाई यस्तो मजाले बुझाउँछु त्यो तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन र तपाईँलाई कहिले साह्रो नै हुँदैन प्रोबेबिलिटी र आजको निम्ति यति नै धन्यवाद।